भिज्दैछौँ, भिजेको बाटो देख्दैछौँ, इतिहास हामी लेख्दैछौँ, भिजेको बाटो देख्दैछौँ, दर्जी देऊ झण्डा उचाली, नेपाली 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 नेपाली। Nacho, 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 n
वर्ष हाम्रो गत वर्षहरूमा चाहिँ फुड स्टल्सहरू र अनि आर्ट्स एन्ड क्राफ्ट्सको स्टल्सहरू राख्ने गर्छ अनि यसमा चाहिँ लास्ट इयर हाम्रोमा अलिकति थोरै स्टल्सहरू थियो र अहिले चाहिँ अलिकति हामीले बढाएका छौँ किनकि सबै दर्शक के अरे उहाँहरूले स्टल्स राख्ने उहाँहरूले के भन्नुभयो भने हामीलाई पनि दिनुहोस् भन्नुभयो यसर्थ मैले उहाँहरूलाई चाहिँ सकेसम्म चाहिँ अलिकति स्क्विज अप गरेर चाहिँ राख्ने कोसिस गरेको छु र आर्ट्स एन्ड क्राफ्टको स्टल्सहरू चाहिँ हाम्रोमा योपालि 40 छ र अनि हाम्रो फुड स्टल्सहरूको चाहिँ हाम्रो जम्मा 10 छ यसमा चाहिँ फेरि अलिकति कोही च्यारिटी स्टल्सहरू भएको हुँदाखेरि चाहिँ उहाँहरूसँग चाहिँ हामीले चार्जहरू चाहिँ लिँदैनौँ किनभने च्यारिटीको अर्गनाइजेसनहरू हो र अहिलेसम्म चाहिँ गतिविधि भन्दाखेरि चाहिँ मान्छेहरूको अब टर्न आउट चाहिँ अहिले अब बिस्तारै क्रमिक रूपले बढ्दै आउँदैछ गर्दाखेरि सायद आशा छ वेदर चाहिँ एकदम राम्रो हुँदै आएको छ गर्दाखेरि ग्राहकहरू पनि मेरो विचारमा दर्शकहरू पनि आउनुहुन्छ होला अनि अहिले चाहिँ बिस्तारै एकदमै बिल्डअप हुँदैछ आशा छ एकदमै राम्रो हुन्छ होला भन्ने मलाई पूर्ण आशा छ यो पोहोरकोभन्दा अहिले स्टलहरूमा केही फरक नयाँ खालका केही छ भने भनिदिनुहोस् न नयाँ खाले भन्दाखेरि चाहिँ स्टल्सहरू अब खानेकुराहरूको स्टल्सहरू त एउटै हो धन्दै अब सबै हाम्रो नेपाली खानाहरू चाहिँ अब मोमो रोटी बाबुक्यु यस्ता खानेहरू बेच चाउमिनहरू यस्ताहरू बेच्ने गर्छन् र यसमा जुन आर्ट्स एन्ड क्राफ्ट्सको स्टल्सहरू छ यसमा विभिन्न किसिमको स्टल्सहरू छ जस्तै अब तपाईँको मोर्गेजहरूको के अरे स्टल्स एडभाइसको स्टल्सहरू भयो कुनै पर्फ्युमको स्टाइल स्टल्सहरू भयो कुनै चना चटपटीको स्टल्सहरू भयो आफ्नो आफ्नो किसिमकोहरू छन् गर्दाखेरि एकदमै भेराइटी छ गर्दाखेरि तपाईँले चाहिँ स्टल्स घुम्नुहोस् मेरो विचारमा तपाईँले आफैले र एक किसिमको आनन्द र इन्जोयमेन्ट लिनुहुनेछ आशा छ उहाँहरूले पनि आफ्नो एक दुई पैसा प्रफिट चाहिँ मेरो विचारमा त्यो अवश्य पनि गर्नुहुन्छ होला आशा छ मेरो विचारमा एट द एन्ड अफ द डे राम्रो हुन्छ भन्ने मैले चाहिँ एकदमै आशा गरेको छु तपाईँहरूको गाडी जति पनि कन्टेन्टको वरिपरि प्लस फेरि अर्को के मामा अरे ड्राइभिङ निर्मल मामा ड्राइभिङको उहाँको बहिनी मलाई बिचरा के अरे इमेल लेखेको थियो अनि त्यही भएर मैले यहाँ चाहिँ अलिकति राम्रो हुन्छ कि भनेर यहाँ राखेको बिचमा के बिचरा कुन गाना हो बिन चेन्या ट्वाइस
किन किन जाने हो जुलाई वेरी एम्बिशियस गोल्स के पसै के पढ्दै छ पसै मान्छे चाहिँ धेरै आउँछ किनभने यो थरको ठुलो प्रोग्राम अलग सर्ट ताकेको छ कि उनीहरूले प्यालेस र एम्पायर दुइटै बुक गरेको छ यो थरले अहिले आउँछ है त आशा छ तपाईँलाई स्पेस हुन्छ होला अनि के अरे छिटो छिटो सेटअप गर्नुहोस् अनि उहाँसँग गर्नुहोस् होइन प्यारलमा यसो बनाउनुहोस् गर्दाखेरि होपफुली विल बी ओके है त ल अनि एट द सेम टाइम इन्जोय लाइफ सो एट ऑल नाइट वी वर्किङ व्हाट ह्यापेंड यस्टरडे yep we moved the football all poles बडा खुसी लाग्यो थमेलको नाम देखेर जो अहिले जसको कन्सेप्ट हो इट्स परफेक्ट दीपकले आज दीपकले आज फोन गर्न छोडे किन मलाई भाइ ओहो नमस्कार तपाईँहरूको लागि सेवा ल ल ल तपाईँलाई नै खाना लिनु भयो नमस्ते ल राम्रै ठाउँ परेछ नि राम्रै ठाउँ पारिदिएछु हामी त पहिला त भर्खर 13 नम्बरमा थियो ए हो र फेरि हामी चाहिँ बिहान चाहिँ त्यहाँ ठुलोवाला चेन्ज परेर ठिक छ ठिक छ ल ल ल ल हुन्छ मलाई मलाई कसले मन गरेको थियो है ल ल मात्र तल पुग्छ All team captain and managers, please take your team to respective grounds and also prepare for and pitch number 9 Gurkha Samaj Kendra versus Kirat Yak Singh Chumlung. Thank you. Yeah, I'm going to go to the hospital. I'm going to go to the hospital. I'm going to go to the hospital. Thank you.
म सम्पूर्ण उपस्थित दर्शक वृन्दहरूलाई वेलकम भन्न चाहन्छु अनि विश्वभर छरिएर हेरिरहनु भएको सम्पूर्ण महानुभावहरूलाई हाम्रो यो गोर्खा कप सफल होस् तपाईँहरू सबैले हेरिदिनु होला
अनि सबैजनाले साथ र सहयोग गरिरहनु भएको छ म सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई नमस्कार हाम्रो आमा समूह तमुदी आमा समूहको यो गोर्खा कप सधैँ वर्षैपछि हुने गोर्खा कपमा चाहिँ हामीले चाहिँ स्वयंसेवक भलुन्टियरहरूको साथमा भिआइपी पाहुनाहरूलाई पनि हामीले स्वागत गर्ने क्रममा जलपानको व्यवस्था त्यस्तै गरेर स्वयंसेवकहरूलाई चाहिँ बिहान खाजाको व्यवस्था र दिउँसो चाहिँ खानाको व्यवस्था गर्ने चाहिँ हामीले चाहिँ अहिलेसम्म गरिरहेको छौँ हामी सबैजना दिदीबहिनीहरू आमा टोलीको दिदीबहिनीहरू मिलेर खानाको सिलसिलामा हामीले यो कुनै वर्षमा चाहिँ हामीले ड्रिङ्कहरू पनि योपालि चाहिँ अब हामीले चिया पनि अलिअलि बेच्ने क्रममा कोसिस गरेको छौँ अनि त्यस्तै गरेर कोल्ड ड्रिङ्क्सहरू जसले गर्दा हाम्रो आमा समूहको कोषले तमुधीलाई पनि केही अलिकति प्रभाव पार्नु सक्छ कि आर्थिक उमा आर्थिक व्यवस्था रूपले हेर्दाखेरि भनेर ड्रिङ्कहरू पनि हामीले सेल गरेको छौँ त्यही भएर यहाँ कन्ट्रोल ट्रेनको छेउमा निलो टेन्ट छ त्यहाँनिर गएर तपाईँहरूले चिया पानी या केही किनेर पिउन सक्नुहुन्छ भने चिसो पानी चिसोहरू किनेर लिनु सक्नुहुन्छ है तपाईँहरूले यो खाना र खाजाको सहयोग पुर्याउनको लागि आमा टोली अनि धेरै यहाँ हाम्रो स्थानीय रेस्टुरेन्ट व्यवस्थापन गर्नुभएको दाजुभाइहरूले व्यापारी वर्गबाट पनि धेरै ठुलो सहयोग टेवा पुगेको छ त्यसको लागि म ठुलो धन्यवाद दिन चाहन्छु हाम्रो आमा टोलीको के अरे आमा टोलीको तर्फबाट धन्यवाद दर्शकहरू अहिले हामीसँग हुनुहुन्छ तमुधी युकेका कोष अध्यक्ष जसले तमुधी युकेको आयव्ययलाई दुरुस्त राख्ने काममा विशेष भूमिका खेल्नुहुन्छ र आउनुहोस् उहाँलाई स्वागत गरौँ जुम्काजीजी तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ पूर्णजी धन्यवाद सर्वप्रथम त हाम्रो एभरेज टाइम्स अनि हाम्रो एभरेज टाइमलाई ए हो सानो के कस्तो हाम्रो तमुदी चलिरहेको छ भन्ने मलाई बोल्ने मौका दिनुभएकोमा त्यसकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु गोर्खा कपको अब कति खर्च हुन्छ र आमदामी कति हुन्छ अलिकति विवरण बताइदिनुहोस् न अब इन टोटलमा भन्नुपर्दा गत वर्ष मैले टेक ओभर गरेपछि हाम्रो गत वर्ष हाम्रो 35,000 हारारी भएको थियो र त्यस वर्ष हामीले सिर्फ 180 पाउन्ड नाफा गरेको थियो त्यो जुन कि हाम्रो जन हाम्रो जुन हाम्रो मान्छेको परिचालन गरेको थियो त्यो बाहेक त्यो यदि त्यो हाम्रो तमुदीको भोलिन्टियरहरूलाई गर्ने हो भनेदेखि त त्यो त हामीले कुनै नाफा गरेकै छैन भन्दा पनि हुन्छ आशा छ यो वर्ष पनि हेर्दाखेरि हाम्रो तमुदीका हाम्रो तमुदीका हाम्रो लाइफ मेम्बर साहबहरूले तमुदीका जो माया गर्ने मान्छेहरूले हामीलाई मद्दत गर्नुभएको छ कि यो पोटालु उठाएर हामीलाई पोटालुमा हामीलाई धेरै धेरै मद्दत गर्नुभएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु यो तपाईँको पुरस्कारको जुन कुरो आइरहेको छ अहिले तपाईँको पुरस्कारको शीर्षकमा कति खर्च हुन्छ हाम्रो पुरस्कारमा मात्रै क्यास प्राइज चाहिँ 4,800 पाउन्ड हाम्रो क्यास जान्छ ट्रफी म्यान अफ द म्याच बेस्ट प्लेयर इत्यादिले गर्दाखेरि हाम्रो धन्दै 6,000 त हाम्रो पुरस्कारमा मात्र जाने गर्दछ अनि यो पुरस्कारहरू कहाँबाट आउँदैछन् भने हाम्रो चन्दादाताहरू हाम्रो तमुदीका जति पनि उहाँहरूले चन्दा हामीलाई योगदान दिनुभएको छ यो गोर्खा कपमा यदि कुनै कारणवश खर्च उठ्न सकिएन भने कहाँबाट पूर्ति गर्नुहुन्छ यदि
पुनजी यसको चाहिँ कुनै यदि वेदर अथवा कुनै आएन भने त अभियसली हामी यी तमुहरू हामी मन खुल्ला गरेछ हाम्रो भोलिन्टियरहरूले भोलिन्टियर त गर्न त गर्यो हाम्रो गोर्खा कप सक्सेस गर्नलाई चाहिँ आफ्नै पोकेटबाट दिने हो ताकि तमुदेखिको चाहिँ हामी च्यारिटेबल हो हाम्रो आमदामी केही पनि छैन सिर्फ च्यारिटी यदि तलमाथि गयो भने हामी आफैले चाहिँ उठाएर हुन्छ कि कसरी हुन्छ हामीले चाहिँ यी पुरस्कार हामीले के कस्तो यो हायरिङ ग्राउन्ड हायर इन्सुरेन्स एम्बुलेन्स प्याराजम्पिङको इत्यादि कुराहरूमा हामीले हामी आफै उठाएर दिने गर्दछौँ धन्यवाद तपाईँलाई पूर्णजी मलाई अलिक छोटो बोल्ने मौका दिनुभयो त्यसमा हाम्रो एभरेस्ट टाइम अनि साथै एभरेस्ट च्यानल अनि तमुदीले यस आयोजना गरेको गोर्खा कपमा हजुरहरूले आइदिनु भयो हामीलाई मद्दत दिनुभयो त्यसको लागि हामी म तमुदीको कोषाध्यक्षको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी सबै तमु एक हौँ हामी तमुलाई मद्दत गर्नुहोस् अनि अवश्य पनि हामी अगाडि बढ्नेछौँ धन्यवाद आजको यो हाम्रो गोर्खा कपको कारलाई कन्ट्रोल गर्नको लागि चाहिँ हरेक वर्ष नै हामी हेम्सायरको एउटा भाग जस्तै परेको छ काम गर्ने भन्ने हो भने हामी लास्ट फ्राइडेदेखि लिएर यो कार व्यवस्थापन कसरी गर्ने भनेर हामीले काम गर्दै आएका छौँ आजको दिनमा अहिलेसम्मको हामीले कारहरू आएको हिसाब गर्दाखेरि मेरो उसमा चाहिँ अहिलेसम्म 1500 जति कारहरू चाहिँ आइसकेको छ तर मान्छेको मैले गन्ती चाहिँ अलिकति गर्न सकिएको छैन अझै पनि यहाँनिर थुप्रै हेम्सायर अनि वकिङको इकाइको सबहरू पनि मैले चलाइरहेको छु उहाँहरूले एकदमै दुःख गरिराख्नु भएको छ कतिपय बुढो पार्टीहरू पनि हुनुहुन्छ उहाँहरू क्याम्ब्रिजबाट पनि आएर भोलिन्टियर काम गर्दै हुनुहुन्छ उहाँहरू एक दुईजना साथीहरूलाई मैले फेरि उता बाहिरपट्टि पनि राखेको छु अलिकति बुढो पार्टीहरू कुर्सीमा बसेर एक दुई भित्र पस्ने टोलीहरूलाई चाहिँ पैसा उठाउँदै पनि छ तर कारको लागि चाहिँ हामीले पाँच पाउन्ड लिएको छौँ भने अरू एकजना व्यक्तिको लागि एक पाउन्ड मात्रै उठाउने गरेको छु जति पनि प्लेयर्सहरू उनीहरूको लागि स्टलमा जानेहरूलाई चाहिँ हामीले फ्री नै मिलाइरहेको छ अहिलेसम्मको लागि धन्यवाद कतिको मान्छे आइरहेको छ एकदम राम्रो मान्छे टाउन भइरहेको अवस्थाहरू अहिले चाहिँ भन्न सकिने अवस्था छैन राम्रो मान्छेको चाहिँ टन्न राम्रो छ हजुर टिमको कुरा गर्दाखेरि हाम्रो मेन क्याटेगोरीको 32 टिम त्यसमा टिम इन्ट्री मैबाट हुन्छ अनि खासमा हाम्रो 35 टिम आएको थियो यसपटक टोटल 35 टिम आएको थियो 3 रिजर्भ टिम थियो भनेदेखिलाई हामीले रिजर्भ टिमलाई खेलाउन सकेन भनेदेखिलाई पक्का हामीले 32 टिम मेन क्याटेगोरीमा खेलाउँदैछ भनेदेखिलाई भ्याट्रेनमा हामीले 10 टिम खेलाउँदैछ त्यो पनि गएको वर्षमा हामीले 8 टिम मात्रै खेलाउने थियो तर यो वर्ष पनि भ्याट्रेन क्याटेगोरीको 13 टिमले रजिस्टर गरेको हुनाले हामीले 13 टिमलाई खेलाउन नसक्ने अवस्था
भएको हुनाले 10 टिम हामीले म्यानेज गर्न सक्ने तर 13 लाई खेलाउन नसक्ने भएको हुनाले इन टोटल मेन क्याटेगोरीको 32 टिम भनेदेखिलाई ब्याट्रिन क्याटेगोरीको 10 टिम खेलाउँदैछौँ हामीले Best of luck. Thank you. Best of luck. Thank you. Best of luck. Thank you. Best of luck. Yes. Best of luck. Best of luck. 2016. Nepali Mela. Thank you very much. Darshakro, Aile, Hamishang, Ununcha. तमुदी युके का पूर्व अध्यक्ष पनि हुनुहुन्छ वहाँ एनआरएन को पूर्व अध्यक्ष पनि हुनुहुन्छ र यो गोर्खा कप सुरुदेखि अहिलेसम्मको विभिन्न गोर्खा कपमा सक्रिय भूमिका पनि निभाउँदै आइरहनु भएको छ र अहिलेको यो 14 वर्षसम्म आइपुग्दा गोर्खा कप आइपुगेको अवस्था छ यो अवस्थासम्म आइपुग्दा गोर्खा कपको हिजोको अवस्था र अहिलेको अवस्थामा कतिको अब यसको फरक आउनु भएको छ अलिकति हाम्रो आदरणीय दर्शकहरूलाई यस्तो छर्लाङ हुने गरेर बताइदिनुहोस् न जे नमस्कार छोटोमा भन्दाखेरि अब यो 14 वर्षको अन्तरकालमा चाहिँ गोर्खा कपले चाहिँ एक किसिमको आफ्नै नाम स्थापित गर्न सक्षम भएको छ यद्यपि यो तमुदी युकेले सुरुदेखि नै यो चलाउँदै आएको भए तापनि गोर्खा कप नामले पनि स्पष्ट छ गोर्खासहरू मेन भूपू गोर्खादेखि लिएर सर्भिङ गोर्खासदेखि लिएर सबैलाई चाहिँ मेन चाहिँ समेटिएको हो र सारा नेपाली युकेमा भएका सबै नेपालीलाई सुरुका दिनदेखि एउटा खेलकुदको माध्यमबाट फुटबलको माध्यमबाट चाहिँ यो चाहिँ अगाडि बढिरहेको अवस्था हो तर सुरुको दिनमा भन्नुपर्दा 2000 नेपालीहरू धेरै कम थिए र त्यतिखेर चाहिँ सबै भूपूहरूले चाहिँ यहाँको चाहिँ आइएलआर भन्नुपर्छ इन्डेफिनेट लिभ र सेटलमेन्ट भिसा पाएको थिएन तर त्यतिखेर नपाए तापनि नेपालीको सङ्ख्या बाक्लै नै थियो तर पनि अब यो सङ्ख्याको आधारमा भन्दा धेरै सानो रूपमा चाहिँ यो गोर्खा कप हुने गरेको थियो र मैले बुझेको अनुसार सुरुका दिनहरूमा हाम्रो यतिका धेरै टिम हुने थिएन तर अहिले पछि आएर हाम्रो अहिले हजुरलाई जानकारी भएकै कुरा हो 30 चाहिँ नन भेटरन छ भने 10 टिम भेटरन र त्यसमाथि पनि स्पेसल रिक्वेस्टबाट चाहिँ सुपर भेटरन 50+ पनि आइरहेको छ यो चाहिँ यो फर्स्ट इयर हामी ट्रायल बेसमा छौँ र केही वर्ष अघि त्यो टिमले पनि हामीले चाहिँ सबैलाई समेट्न नसकेको अवस्थाले एकपटक अलिक बढी पनि खेलायौँ हामी 60 टिमसम्म पनि खेलाएको हो तर समस्या के पऱ्यो त भन्दाखेरि धेरै टिम खेलाउँदाखेरि समयमा यो खेल नसिद्धिने रातिसम्म पनि खेल भइरहेको अवस्था त्यसले गर्दा हामी संस्थागत रूपमा चाहिँ हामी 40 टिम्समै हामी चाहिँ सीमित हुनुपर्छ जसमा कि 30 चाहिँ नन भेटरन छ भने 10 चाहिँ भेटरन त्यसले गर्दाखेरि यो अहिले केही वर्ष हामी यसमा चाहिँ एकदमै चाहिँ कन्फिडेन्ट पनि छौँ र सफलतापूर्वक हामीले चाहिँ समयमा भ्याएर अनि सबै कुरालाई समेट्न सकिरहेको छौँ र अर्को कुरा के छ भने यो चाहिँ अब सबै नेपालीको मात्र नभएर यहाँको चाहिँ भनौँ लोकल ब्रिटिस पब्लिक्सहरूको पनि यो चाहिँ एकदमै महत्त्वपूर्ण इभेन्ट भइसकेको छ जस्तै ओल्डरसोर्ड ह्याम्पसायर एरियामा
आज यति धेरै मान्छेहरु यहाँ उपस्थित छन् भने विभिन्न किसिमको कार्यक्रम हाम्रो रेस्टुरेन्ट देखि लिएर यो वरिपरि होटल देखि लिएर हाम्रो ट्रेड को पनि ठुलो चाहिँ सहयोग पुगेको छ उद्देश्य चाहिँ हाम्रो के हो त भन्दाखेरि हाम्रो नयाँ युवाहरुलाई चाहिँ स्पोर्टिङ फिल्डमा चाहिँ विशेष फुटबलमा नै राम्रो प्रतिभाहरु चाहिँ भएकोलाई ट्यालेन्ट स्पट गर्ने र होपफुली भविष्यमा चाहिँ उहाँहरुले चाहिँ अझै भोलि गएर प्रोफेसनल खेलाडी बन्न सकोस् र हाम्रै भित्र भएको ट्यालेन्टलाई पनि हामी किन चाहिँ यसलाई चाहिँ प्रमोट नगर्ने त्यो एउटा उद्देश्य हो भने सारा नेपालीले चाहिँ यस्तो इभेन्टमा चाहिँ आएर सहभागी गरेर स्पोर्ट एक ठाउँमा छ भने यता आएर आफ्नो इष्टमित्र चिन्ने साथीभाइ चिन्ने यो एउटा चाहिँ माध्यम को उद्देश्य हो र अहिले आएर हामी के छौँ भने तमुदिन युके एउटा च्यारिटी रजिस्टर्ड च्यारिटी संस्था हो त्यसकारणले गर्दा हामी धेरै च्यारिटी पनि गर्दै आएको तपाईँहरूलाई अवगत नै हुनुहुन्छ जस्तै भूकम्प हामी 1 करोड भन्दा बढी चाहिँ रकम हामीले नेपालमा भूकम्प पीडितलाई सहयोग गर्न सकेका छौँ जुन चाहिँ हामीले एनआरएन ए मार्फत हामीले बुझाइसकेको कुरो हो त्यस्तै गरेर बाढी पीडितदेखि लिएर विभिन्न देशमा आपत्तिको बेलामा तमुदिनले चाहिँ एउटा उदाहरणको रूपमा चाहिँ पैसा रेज गरेर देशलाई सहयोग गरेको पनि प्रष्ट छ त्यति मात्रै नभएर हामी लोकल च्यारिटीलाई पनि सहयोग गर्दै आइरहेको छ जस्तै उदाहरणको लागि गएको 2-3 वर्षदेखि नै हामी यहाँ मेयर भनेको यो इराको चाहिँ एउटा चाहिँ भनौँ न आफ्नै ठाउँबाट एउटा पोलिटिकली भनौँ या यो क्षेत्रको चाहिँ एउटा जिम्मेवारी मान्छे हुनुहुन्छ उहाँ मेयर च्यारिटीमा हामीले सहयोग गर्दै आएको छौँ र गोर्खा वेलफेयर ट्रस्ट जुन चाहिँ हाम्रा भूपू गोर्खाहरूलाई सहयोग गर्ने च्यारिटी हो त्यसलाई पनि हामी सहयोग गर्दै आएका छौँ त्यस कारणले गर्दाखेरि यो खेलकुद मात्र नभएर एउटा चाहिँ प्रमोट के भन्छ ट्यालेन्ट स्पोर्ट गर्ने सबै नेपाली र देखि लिएर लोकल ट्रेड बिजनेसदेखि लिएर एउटा भेट्ने एउटा अवसर दिने र च्यारिटीलाई हामी सहयोग गर्ने यसरी चाहिँ हामी अघि बढिरहेका छौँ Hello, yeah, dialer pani. Welcome to you, sir. नमस्कार हजुर वेलकम टु यु हजुर दा रमाइलो I'm very happy you are here. It's a nice to be here. Thank you very much. Thank you.
would like to take a seat somewhere, that's up to you. Yeah, wherever I can see the football. Oh, Gurkha Cup ko aim haru ma euta sports ho bhane aru dui ta aim haru chai euta chai entertainment attraction ra euta chai meeting and greeting sabai bhetghat hune euta thalo ho ra aakarshak rup ma linu parda esko मुख्य आकर्षकको रूपमा खेलपछि चाहिँ हामीले विभिन्न इन्टरटेनमेन्टहरु दर्शकको लागि राखेका छौं त्यसैले गर्दा वर्ष प्रत्येक वर्ष गोर्खा कपमा मान्छेको ओइरो दर्शकहरुको चाहिँ उपस्थिति बाक्लो हुनको कारण पनि एउटा प्रमुख हो र यसमा मेन के लिएका छौं भने हामीले जस्तै प्यारासुट डिस्प्ले टाइगर टु डिस्प्ले कुकुरी डान्स कल्चर डान्सहरु अनि सबैभन्दा मेन आकर्षकको बिन्दु चाहिँ हाम्रो ब्रिगेड अफ ब्यान्डको चाहिँ म्युजिक डिस्प्ले हो र त्यो त्यसले गर्दा प्रत्येक वर्ष चाहिँ यहाँ धेरै दर्शकहरूको एकदम अगाडि ओइरो लागिरहेको छ यसको अलावा यद्यपि यी त आफ्नो ठाउँमा छन् त्यसबाहेक यहाँका लोकल बिजनेसम्यानहरूले आफ्नो बिजनेसको प्रमोसन गरेर आफ्नो आर्थिक उपार्जन गर्ने अनि त्यसको विज्ञापन गर्ने एउटा ठुलो मौका छ भने अर्कोतिर जति पनि युथहरू छ उनीहरूको लागि एउटा शिक्षाप्रद यहाँ चाहिँ युथ स्टलहरू राखिएको छ त्यस अन्तर्गत च्यारिटी स्टलहरू पर्छन् अनि अर्को चाहिँ मल्टी इभेन्ट्सका स्टलहरू पर्छन् जस्तो यहाँले देख्नुभयो आरएलसीको अनि त्यसपछि रेगुलर आर्मीको टिए आर्मीको स्टलहरू छन् जुन कुराहरू युथहरूको लागि एकदम आवश्यक हो किनभने हामी गोर्खाजका सन्तानहरू हौँ उनीहरूको नामबाट नामाङ्कन गरेको गोर्खा कप को अर्को मुख्य आकर्षकको बिन्दु पनि त्यो रहन आएको छ Thank you.
विशेष गरेर हामीले हाम्रो जुन यो नयाँ जेनेरेसन जुन चाहिँ हाम्रा भाइहरू जुन चाहिँ को लागि नै हामीले मध्यनजर राखेर नै यो चाहिँ पुरस्कार चाहिँ बढाउने र चाहिँ र इन्ट्री फी घटाउने चाहिँ जुन उहाँहरूकै लागि नै हामीले यो गरेको हो। कारण किनभने अब बेलायतमा हाम्रा नेपालीहरू हरेक दिन प्रतिदिन बढ्दै आएको जुन क्रम सबैले थाहा भएकै कुरा हो र त्यसको साथसाथै यो स्पोर्ट्सले एउटा स्पोर्ट्स मात्रै नभइकन यसले चाहिँ एउटा डिसिप्लिनलाई पनि मेन्टेन गर्ने एउटा काम गर्छ। त्यसैले हामीले चाहिँ उहाँहरू जस्तै टाढाबाट चाहिँ आउनुहुन्छ उहाँहरूको ट्राभलको चाहिँ एक्सपेन्सरहरू धेरै महँगो हुन आएको छ र भोलि यहाँ आएर चाहिँ गेम चाहिँ जुन चाहिँ एउटा लिग खेलाउँछ होइन लिगमै आउट भयो भने त्यो जुन हामीले 300 पाउन्ड जुन चाहिँ हामीले इन्ट्री फी लिएको थिएँ त्यसलाई चाहिँ उहाँहरूको त्यो धेरै मेजोरिटीको चाहिँ हामीले आखिर फाइनल त दुईजना पुग्ने हो गर्दाखेरि धेरै मेजोरिटीको चाहिँ एउटा वेलफेयरको चाहिँ हामीले मध्यनजर राखेर हामीले चाहिँ त्यो इन्ट्री फी चाहिँ हामीले घटाएको हो है। र बढाउने क्रममा चाहिँ के हो भने एउटा फेरि जो चाहिँ बेस्ट छ उही नै फाइनल पुग्ने हो र उहाँ त्यो जति चाहिँ अब बेस्ट टिम या चाहिँ प्लेयरलाई चाहिँ एउटा हौसला अझै चाहिँ राम्रो यसको अझै कोसिस गर्दै जाऊ भनेर चाहिँ जानुको लागि हामीले यो राशि पनि हामीले चाहिँ बढाएको खास कारण त्यो पनि हो। र अर्को कुरा हामीले जुन चाहिँ यो गोर्खा कप चाहिँ जुन सञ्चालन गर्दै आएर जुन अहिले यो चौथो गोर्खा कप हो र हामीले एभ्री इयरमा हामीले एकदमै चाहिँ अब पोजिटिभ फिडब्याक चाहिँ हामीले हाम्रा नेपाली समुदायबाट चाहिँ सङ्घ संस्था र चाहिँ समाज सबै ठाउँबाट चाहिँ हामीले चाहिँ जुन चाहिँ हामी सहयोग गर्छौँ जुन कि तपाईँहरूले चाहिँ सबै नेपालीको लागि जुन चाहिँ एउटा खेलको माध्यमबाट सबैलाई एउटा भेट्ने एउटा जुन चाहिँ प्लेटफर्म बनाइदिनु भएको छ तपाईँहरूले चाहिँ नियन्त्रण गर्नुहोस् र हामीबाट हुनुपर्ने सहयोग हामी गर्छौँ भनेर र त्यसको नतिजा हामीले अहिले यो चौथो गोर्खा कपमा हामीलाई चाहिँ धेरै हाम्रा सङ्घ संस्थाहरूबाट चाहिँ हामीले चाहिँ सहयोग पनि पाएको हुनाले र अहिले आएर हामीले जुन राशि बढाउने र चाहिँ घटाउनेमा चाहिँ हामीले जे निर्णय लियो एकदमै ठिक गरे जस्तो लाग्छ हामीलाई। Yeah.
Thank you very much, Taekwondo team, Master Namar Zangurung, Master Rastra. To display that, we have got a fair play banner, and the bearers of the banner are the people who gave a very first thought of the Gurkha Cup. They are not in any particular order: Mr. Min Prasad Gurung, Mr. Surjay Ramchandra Gurung, Mr. Hitkaji Gurung, Mr. Sude Gurung, Mr. A.B. Gurung, Dr. Chandra Gurung, Mr. Nabin Gurung, Mr. Subhasin Gurung, BEM, and Mr. Kamal Gurung. Ladies and gentlemen, could I ask you all to raise
from your seats, stand up please for our national anthems. Thank you. President Tamudi UK, Mr. Sujay Ramchandra Guru, and First Lady to lead our chief guest, Mayor Rasmur Borough Council, Mary Bose, from Jackie Bospar, please. Goalkeeper
defender le pass gar gayo chhoto pass diye ra bhitra ra wicket samay chha agadi bardai chha ra waha le pass gar kisma thyo pass gar number 7 le number 7 le phir pass gar ramro gal kick gare number 7 le paako thyo tara 17 le judge garna saknu huna aafno sathi lai ra ball paera Gurkha signals ko throw in ball in back pass gar bhayo ra aile ball defender ko haatma center ma chha उहाँले बस बल नम्बर सिक्सलाई पास गर्नुभयो नम्बर सिक्स दिपेन नेपालले दिपेन भोलि ब्याक पास गर्नुभयो फेरि डिफेन्डरलाई डिफेन्डरले उहाँको खेलाडी अगाडि सपोर्टको लागि बोलाउनु रहेछ र सेन्टरमा बल छ नम्बर सिक्स नम्बर सिक्सले फेरि पास गर्नु भएको थियो तर अफकोर्स उहाँले रङ राउन्ड गर्दाखेरि रेलमा बोलेको छ रेलले राम्रो तरिकाले डी रेलमा लाग्यो टेन वान टू वानमा छ रेलले पास गरेर क्रस गरेको थियो तर बुद्धले बल सपोर्ट नपाउँदाखेरि उहाँले डिफेन्डर दियो डिफेन्डरको अहिले सिग्नल्सको खुट्टामा डिफेन्डर खुट्टामा बल डिफेन्डरले पास फेरि आफ्नै साथी भुटनलाई टिम क्याप्टन हुनुहुन्छ उहाँले बल अगाडि बढाउनु हुन्छ अहिले गर्सिङको खुट्टामा गर्सिङ राम्रो प्रहार गर्नुभयो डिएल बल फाल्नु भएको छ अगाडि बढेको थियो कोही पनि खेलाडी त्यहाँ भन्नु हुनु भएन र गोलकिपरले त्यसलाई सजिलैसँग हात पार्नुभयो गोलकिपर किक भइसकेको छ रेडको लाइनमा नम्बर सेभेनले नम्बर सेभेनले फेरि विङमा पास गरेको छ नम्बर सेभेनले विङमा पास गर्नुभयो फेरि नम्बर सेभेनलाई पनि पाएको छ प्रतीक गुरुङ प्रतीक गुरुङले फेरि त्यो तर दिएन रेफ्रीले अब गर्सिङको खुट्टामा बल गर्सिङले अगाडि बढाउँदैछ बढाउँदैछ अगाडि विङबाट राम्रो अठार नम्बरले एट्याक गरेको छ अठार नम्बर गमले गमले अगाडि बढाएर डिमा लैसकेको छ अब उहाँले सपोर्ट खोज्नुहुन्छ सपोर्ट पाउनु भएन सपोर्ट डिमा राम्रो दिनुभयो नम्बर सिक्सटिन सन्तोष ल्याङदेनबाट नम्बर सिक्सटिनले बललाई गोलमा परिणत गरेर गोर्खा सिग्नल वान बी थर्टिन जिल्डर भूपेन्द्र टिम क्याप्टनबाट फ्री किक प्रहार हुँदैछ गोर्खा सिग्नलका खेलाडीहरू तयार भइसके डिफेन्डरहरू रेडी छन् लङ किक सेन्टर बलमा गएको छ दायाँतिरबाट त्यसलाई हेड गरेर डिफेन्डरले फर्काइदिनु भयो नम्बर सिक्सटिनले र हाफ टाइम भइसकेको छ यति रोचक खेल भएको छ पन्ध्र मिनट गएको केही अति होइन त्यसको स्ट्राटेजीहरू र गोलसिङबारे बताइदिनुहोस् दाइ थ्याङ्क यू फर्स्ट अफ अल सम्पूर्ण उपस्थित दर्शकहरूलाई थ्याङ्क यू भेरी मच तपाईँहरू नै हाम्रो मोरल अनि मोटिभेसन हो यट अगेन क्युजिएस इज अन फाइनल अफ गोर्खा कप दुई गोलले लिड भएर छ हाफ टाइमसम्म हामी सेम स्ट्राटेजीमै हुन्छु होपफुली विल मेन्टेन द थ्याङ्क यू थ्याङ्क यू भाइ अनि बेस्ट लक लास्ट टाइमको विनर पनि हुनुहुन्छ कति सबै छ अलिकति देखिएको छ अलिकति तपाईँको साइडमा अलिक कमजोर देखेको छ र तपाईँको स्ट्राटेजी के हो कति मिनट धेरै कुराहरू हुनसक्छ र तपाईँको दिशा कुरा अब सही हातमा चाहिँ हामीले चाहिँ अलिकति एटाकिङमा खेल्ने काम भयो फर्स्ट हाफ चाहिँ खास हामी अलिक होल्डिङ खेल्यो अब सही हातमा हेरौँ अब हार्डिङ हुन्छ ल अब अघि तपाईँहरूलाई चाहिँ बधाई खाइ पुगेकोमा पनि र सेकेन्ड हाफमा कुछ गर्नु है धन्यवाद Thank you.
Round of applause to Brigade Bands. Thank you once again. Bala. And our professional score 2,000 B touching for 0. Professional goal guard in Kalari Hari. Jersey number 16, Santos Ledan. And jersey number 15, Jeevan Gurung. Blue light. Blue back pass to defender number 20 la hari bhayeko cha garna defender la back pass garnu bhayeko thiyo tara tesko body ma ball lagera aile bugbu ko throw in
Gorsin is the throw in. Gian Guru. Really the throw in. Pilgani, team captain, light team captain, little back pass got over. The center must have been the survey. Gorsin is the collider. What is the thing? Number six. Number six, very pass got another. One pass. Red Gutama, red cross ball. Number 21. Still red. B 30 Gutama, Ajit Guru, Ajit Guru, the pass got over. 16 line. Santosh, Santosh, Agari. Ball ahead. 21, 1-2, I pass on something like that. Of course, only the short pass on the ball by the defender, boxing was the defender, but the by the ball, the red will throw in. Throw in, so number 23 singles, but in that's only red ball on number 12. Sundi Guru. Ball, official ball, ball, command, keeper, good, Atma. Goalkeeper, the after defender, Gandhi is a ball and center ma red, Kutama, red number 21. 21, a high body for Ajit Guru. Ajit Guru, the back pass to the ball, number 16. Number 16, Santosh, ball back. Wrong pass to Bhupal. Bhupal, ball, while the ball is on the city, the ball, and the red ball, number Pahar, number Pahar, the number, and the number, goal! Particularly, the ball, Buddha, heavy. Heading by the police side, goalkeeper respected chief guest, Madam Mayor, distinguished guests, ladies and gentlemen, it is my honor to be the coordinator of this event and have chance to say a few words in front of you all. As a Gurkha Cup coordinator and on behalf of the UK Cup Committee, I would like to thank you all for coming today and contributing to make this day enjoyable and a success. As always, we could not make an event such a happy flow and such it is now today without your contribution and without your assistance. I would also like to thank thank Miss Shristi Shrestha, Miss Nepal 2012, an actress for coming today and helping us in promoting Gurkha Cup with her small thank you. I would like to seize this opportunity to congratulate on achieving a great success by making this day an enjoyable and memorable one. I am honored to thank all sponsors, organizations and volunteers. I would especially like to thank the following person who donate and who had contribution for the prizes today we are distributing. First prize for this Gurkha Cup. Second prize, Mr. Tilok, who is the NRNA advisor, and he has donated the second prize. The best player prize is presented by Mr. Prashant Thapa, Gurkha Jewelers, Aldershot. I would also like to thank Mr. Khushiman Gurung, Tamudi UK advisor and former chairman of NRN, Gurkha Samaj, to donate first prize for veteran team. And for the second team, Mr. Krishna Timan Sina, NRNA member, to provide the prize for the second veteran. Best player is awarded or is donated by Mr. Shiva Maya Guru. I would also like to thank Vodafone Lakshmi Jewelers for donating and for giving donation for the parachute display. Unfortunately, the parachute display was cancelled due to the technical problem. I would like to thank everybody, each and every donors who has donated for this event, but unfortunately the list is so long I can't read it, so I would like to say apology for all of them. But as all together, I would also like to thank all the donors, all the volunteers who has worked for this Gurkha Cup to make this success, and that's very much thank you to all of them and all the crowd, all the person who has attended today and make this Gurkha Cup so successful. And I would like to also thank the entertainment team
the band Brigade of Gurkhas, led by Captain Basu Guru, Silver Star Parachute, unfortunately they cannot turn up. Taekwondo display organized by Mr. Sundar, and culture dance organized by our culture secretary, Mr. Krishna Guru. Please join me in a round of apologies for all of those people who has contributed and make this day enjoyable and a success. Thank you very much. Our next speaker will be Mayor Rasmur Borough Council, Councillor Jackie Bospor. Madam Mayor, could we ask to say a few words, please? Thank you for my invitation to the 14th Gurkha Cup 2016. I'd like to thank you all for attending, and it's been so good to see such a large number of you here. And I'd particularly like to thank the Tamu Dahi Association UK for their kind offer of a donation to the Mayor's charity. This has been brought to my attention. It's been fantastic meeting the players before the match, and glad to see that they played exceedingly well. The band of the Brigade of Gurkhas were also very good. And it's a sad thing that we didn't manage to see the Silver Star Parachute display team. Maybe next year we'll be able to do that. And thank you very much for my invitation. Thank you. Thank you very much. Hamra Tamudi UK ka adaniya adhyaksha Sri Surya Ramchandra Guru Julai kehi shabda boli dinu huna vinamra anurodh gardachu. Adaniya Mahanubhav Guru Surya Ramchandra Guru adhyaksha Tamudi UK. Dhanyabad Mahasachiv ji. Today chief guest Mayor Rasmur Borough Jackie Borosab. Azaka अतिथि विशेष अतिथि नेपाली राजदूतावास का कार्यवाहक राजदूत श्री तेज बहादुर छेत्री ज्यू एनआरएन यूके का अध्यक्ष श्री मुछेदर गुरुङ ज्यू एनआरएन यूरोप कोऑर्डिनेटर श्री कुलाचार्य ज्यू त्यसै गरी भूपो मन्त्री एवं हाल एमपी डिन उपाध्याय ज्यू त्यसै गरी अन्य विशिष्ट अतिथिज्यूहरू विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू तथा प्रतिनिधिज्यूहरू सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू खेलप्रेमी खेलाडी दाजुभाइहरू आजको यस तमुदी युकेले 14 गोर्खा कपको आयोजनामा यहाँहरू सम्पूर्ण सहभागी भए तमुदी युकेले गरेको आयोजनामा सफल पारिदिनु भयो त्यसको लागि मेरो आफ्नो व्यक्तिगत तर्फबाट र सिङ्गो तमुदी युकेको तर्फबाट यहाँहरू सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा यसरी नै यहाँहरू सहभागी भए तमुदी युकेले गरेको कार्यक्रममा सफल पारिदिनुको लागि म हार्दिक अनुरोध गर्दै विभिन्न प्राइजहरूमा स्पोन्सर गर्ने व्यक्तिहरू उहाँहरूलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट र सिङ्गो तमुदी युकेको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु र आउँदो दिनहरूमा पनि यसरी नै स्पोन्सर गरिदिनुहोस् र तमुदी युकेले गरेको कार्यक्रममा सफल पारिदिनु होला म हार्दिक अनुरोध गर्दै मेरो आफ्नो छोटो भने एक टुक्रा जान्छु धन्यवाद टु रिक्वेस्ट प्रेसिडेन्ट तमुदी युके टु कम फरवर्ड एन्ड गिभ अवे प्राइजेस प्लिज क्यामेरामेनहरू अलिक साइजमा गइदिनु
The man of the match, a check of 100 sterling pound, which is presented by Mr. Shiva Maya Guru. Could I ask Mr. Shiva Maya Guru to come forward? And Mr. Shiva Maya Guru, Mr. What's your position? One, two, three, yeah!
Main category is Mr. Dom Gurung, QGS Red. And this trophy comes with a special trophy, approximately 500 pounds, which is donated by Mr. Prasant Thapa. Gurkha Jewelers, Prasant Thapa couldn't be here, so could I ask his son? Prasant Thapa to come over and present the trophy, please. This is a gold plated or golden peacock, ladies and gentlemen. To present the award, his son, please. £1,000 donated by Mr. Trilok Guru, ICC member. £1,000 को चेक वाले प्रदान करने भाई को सब वाह सकुन भाई नामी मास वाह को सुपुत्र ले प्रदान करने वेल डन बाजा पार्क के रा देर इज ऑलवेज नेक्स्ट टाइम sponsored by Aldershot Anders. Thank you very much, Aldershot Anders. Also, you will get VIP tickets for and for the main prize of £2,000 donated by Mr. Muchatra Guru and Mr. Kamal Guru. Everest money. Could I ask you to come forward to stage? NRNA UK. Could I ask Vice President Mr. Nanda Jankurun to give away the equivalent of perfumes from Aldershot Banjas, please, as well? Mr. Muchatra Guru, President NRM NCC UK, and
Mr. Kamal Guru. Present check of £2,000. Thank you.